टेकपंक्तिको फ्राइडे अपडेटमा स्वागत छ। गएको 2-3 दिनमा प्रविधि क्षेत्रमा के नयाँ कुरा भयो हेरौं। च्याट जीपीटी निर्माता ओपनएआईले GPT-4 भन्ने नयाँ ल्याङ्ग्वेज मोडल सार्वजनिक गरेको छ। कन्भर्सेसनल बिहेभियरमा GPT 3.5 भन्दा खासै भिन्न नभए पनि यसको इन्टेलिजेन्स भन्ने बेसी छ र GPT-4 ले अब 25,000 वर्डसम्मको टेक्स्ट रेस्पोन्स पनि दिन सक्छ। यसलाई युज गर्न तपाईले च्याट जीपीटी को प्रिमियम सब्सक्रिप्सन पनि लिनुपर्छ और फ्रीमा माइक्रोसफ्ट बिङमा युज गर्न पनि सक्नुहुन्छ। नेक्स्ट अपडेट रहेको छ स्यामसङको तर्फबाट। स्यामसङले नेपालमा बजेट सेन्ट्रिक ग्यालेक्सी M04 स्मार्टफोन लन्च गरेको छ। मिडियाटेक हेलियो P35 चिप भएको यो फोनमा HD रिजोल्युसन स्क्रिन छ र यसको मूल्य भने 15,500 बाट सुरु हुन्छ। मुभिङ अन, युरोपको पपुलर राइड शेयरिङ एप बोल्ट नेपालमा भित्रिएको छ। कम्पनीले अहिले राइडरलाई आकर्षित गर्न 6 महिनासम्म उनीहरूसँग कुनै कमिसन नलिने र ग्राहकलाई अरू प्लेटफर्मको तुलनामा 15% सस्तो शुल्कमा सेवा दिने भनेको छ। लास्ट बट नट लिस्ट, वर्ल्डिङले आफ्नो सेवा विस्तार गर्दै जुम्लामा पनि फाइबर इन्टरनेट सुविधा दिन सुरु गरेको छ। BII को सहयोगमा 15 करोड लगानीमा कम्पनीले 235 किलोमिटर फाइबर बिछ्याएर जुम्लामा फाइबर इन्टरनेट सेवा दिन सुरु गरेको हो। फ्राइडे टेक अपडेट र प्रविधि सम्बन्धी जानकारीका लागि टेक पंक्तिलाई लाइक र फलो गर्न नबिर्सिनुहोला।